नमस्ते सबैजना मेरा प्यारा प्यारा साथीहरुमा सबैजना सन्चै हुनुहुन्छ होला। आज असिना परेको भोलिपल्टको दिन हो, अहिले सूर्योदय हुँदैछ। आज दिन त खुल्ला देखिएको छ, त रमाइलो पनि देखिएको छ, तर सबैजना टेन्सनमा हुनुहुन्छ किनकि आफूले लगाएको बालीनाले सबै नष्ट भएको छ। हिजो यति ठुलो असिना पानी पर्यो कि हावाहुरी पनि त्यस्तै आयो, मलाई त एकदमै डर लागेको थियो किनकि हामीले लामो समयपछि मात्र यो अनुभव गरिरहेका थियौँ। एकदमै डरलाग्दो अवस्था भएको थियो। यो हाम्रो घर वरिपरिको दृश्य हो, निकै हरियाली देखिएको छ, निकै रमाइलो पनि देखिएको छ। हाम्रो घर नजिकै स्कुल छ अनि बाँसगारी पनि छ। चराचुरुङ्गीहरू कराइरहेको आवाज हजुरले सुनिराख्नु भएको होला। उठ सात बजिसक्यो बेबी, उठ बाबा। असिनाको भोलिपल्ट एकदम आनन्दले न्यानो बारमा सुत्नु पर्छ भनेको नआमाले, फेरि चिसो लाग्छ। अब त सात बजिसक्यो नि त सानो, उठ, बाहिर घाम लागिरहेछ। होइन, फेरि न्यानो चिस्नु पर्छ, फेरि उठ सानो, उठ। फेरि जाडो भने फेरि हिजोको असिनाले हाल त्यस्तो गराइदिएको छ, गमला धरि फुटाइदिएको छ भने चाहिँ कति ठुलो असिना आएको रहेछ त। बेहाल छ, बेहाल। के हालत बनाएको तैँले? ए भगवान्, कहाँ हिलोमा गराएछ र त बदमास? तँलाई बदमास कहाँ गराएको तैँलाई बदमास? हेर कति फोहोर भएको, माटै माटो छ, हिलोमा गइरहेछ। बिकी तँलाई बदमास कहाँ गएको? कहाँ गएको भन्? हिजोको असिनाले पुरै खेतीबाली पुरै नष्ट गरेको छ। बारी कस्तो बनाएको छ मलाई हजुरहरू देखाउँछ है त। बारी यत्रो काँक्राहरू पुरै कस्तो राम्रो काँक्रो भएको थियो, अहिले चाहिँ काँक्रा एउटा केही पनि छैन, सबै गयो। गोरु पुरै यस्तो बनाइदिएको छ, पुरै थिलो थिलो छ। यता भयो लसुन, लसुन पनि सबै सुक्यो। आज हिजोको आज एकदम सुकेर अर्कै भइसकेछ, पुरै झार मात्रै टल्किरहेछ। यता प्याज थियो, प्याज पनि पुरै गयो। अब सबै यो उकार राख्नुपर्ने हुन्छ, नत्र भने अब यहीँ कुहिन्छ फेरि। सबै बोट सबै थिलो थिलो बनाइदियो। खेतमा मकैको हालत यस्तो बनाएको छ, यता बन्दा छ, बन्दा र काँक्राको हालत पनि त्यस्तै नै छ। यो पुरा पहिला खाली फाँट थियो, अहिले चाहिँ टन्न घरहरू बनाइएका छन्। माथिल्लो फाँटमा पनि त्यस्तै घरहरू बनिसकेका छन्। फाँट साँगुरिँदै गएको छ, हामीले बेलैमा सोचेनौँ भने फाँट घरले भरिन सक्छ, तर अहिले चाहिँ रोकिएको छ। यता पहाडको नजिकै खोला बगिरहेछ, हेर्दै मनमोहक दृश्य छ। हेम्जा साह्रै रमाइलो ठाउँ छ। यो चाहिँ माइको थाहा। खेतीबालीको हालत हजुरहरूले देखिहाल्नुभयो, एक त कोरोनाको डर, त्यही माथि पनि असिना पानीले झन् खेतीबाली नष्ट गरेको छ। हजुरहरू जो हेम्जा बाहिर हुनुहुन्छ, उहाँहरू चाहिँ माघ फागुनतिर यो फाँट घुम्नको लागि आउनुभयो भने आलुका बोटहरूको हरियाली देखेर हजुरहरू मन्त्रमुग्ध हुनुहुनेछ। हाम्रो खेत पनि हजुरहरू देखिसक्नुभयो, म अहिले खेतमै छु। खर्सान्त पख पख बस न, के गरेको तिमीले? ओ रुखबाट लटौला, ओ माइ गॉड, के गरेको छर छर छर? तिमी त के हो नि, साह्रै बदमास छौ नि बाबु, लुट्यो भने के हुन्छ त्यहाँबाट? ए भगवान्, तिमीलाई खेतमा आएर रमाइलो भयो कि बसेन? हो र, कालो भइसक्यो घाममा डुली डुली बाबु तिमी त।
एकछिन नलाएर हुन्छ त नि, नचोड लुटिन्छ बाबा। ए भगवान्, लो मै लुटेँ क्या हो फेरि आँठो बाटो खसेर। घाँसको हालत यस्तो बनाइदिएको छ, पुरै सुताएको छ पुरै। बाँदर, तिमी बाँदर हो क्या? बाँदर जस्तै माथि उक्लिरहेको छौ त। अब तिमी त्यहाँबाट खस्यौ नि कि त हात माचिन्छ नि खुट्टा माचिन्छ बाबु। बिस्तारै ओर्ला छिटो, दिदी ओर्लेको चाहिँ गरेर ओर्ला है, दिदी ओर्लेको चाहिँ गरेर ओर्ला ल। ओर्ला ओर्ला छिटो, ओर्ला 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 ओर्ला, बिस्तारै लुटिन्छ कि बाबु, ओर्ला न। अहिले चाहिँ अब हामी भिडियोको लास्ट लास्टमा आइसकेका छौँ। प्लिज मेरो साथीहरूले सियर सब्सक्राइब गरिदिनु होला। जो चाहिँ मेरो पुरानो पुरानो साथीहरू हुनुहुन्छ, उहाँहरूसँग भेट्नुको धेरै टाइम भइसक्यो। यही भिडियो मार्फत म तपाईँहरूको घर घरमा आइरहेको छु। प्लिज सियर अनि सब्सक्राइब त जसरी नि गर्नु होला। एकदमै थोरै भइरहेछ सब्सक्राइब, मैले त सोचेको थिएँ एकदमै धेरै हुन्छ होला भनेर, तर पनि एकदमै थोरै भइरहेछ। प्लिज अब चाहिँ गरिदिनु होला हजुरलाई। अर्को फ्राइडे पक्कै पनि कोही कोही साथीहरू चाहिँ वरिपरि बसिराख्नु भएको छ होला, सा अन्जुको भिडियो कहिले आउँछ भनेर। फ्राइडे फ्राइडे प्रत्येक फ्राइडे आउँछ, वेट गरेर बस्नु होला। अनि आफूलाई एकदमै टेक केयर गर्नु होला हामी बाबु, टेक केयर गर्नु होला भन त। अनि अरू अर्को नेक्स्ट भिडियोमा, अहिले चाहिँ नमस्ते, बाई।